आमा पनि हुनुहुन्थ्यो उहिलेको याद आयो अरे के मलाई चाहिँ मनपर्छ यस्तो मम्मीले सानोमा बनाएर खुवाउँथे माछा न माछा चिकन यता भयो चिकन फ्राई नखाने माछा नि मिठो छ पिरो त भएन छ मैले त यति पिरो हालेको थिएँ सलाद भेट्दैनौ ल यो चाहिँ हेर्दाखेरि चाहिँ कलर यस्तो देखिन्छ है सेतो तर कस्तो मिठो हुन्छ